संसदले पारित गरेको अन्तर्राष्ट्रिय महासन्धि अनुसार नेपालले घरेलु कानुन जारी नगर्दा हवाई दुर्घटनाका पीडितहरूले अन्तर्राष्ट्रिय मापदण्डभन्दा कैयौं गुणा कम क्षतिपूर्ति पाउने गरेका छन्। हाल नेपालमा आन्तरिक विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारले वार्सा महासन्धि अनुसार 20,000 अमेरिकी डलर अर्थात् झण्डै 26 लाख रुपियाँ मात्रै राहत स्वरूप प्राप्त गर्ने गरेका छन्। तर प्रतिनिधि सभाले 2075 साल भदौमा पारित गरेको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमन एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि अनुसार नेपालले घरेलु कानुन नबनाउँदा त्यसले व्यवस्था गरेको क्षतिपूर्ति एवं राहतका शर्तहरू कार्यान्वयन हुन सकेका छैनन्। आखिर कति क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था रहेको छ त उक्त महासन्धिले, अनि किन पीडितहरूले त्यसअनुसार क्षतिपूर्ति पाउन सकिरहेका छैनन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा बारम्बार जहाज दुर्घटना भइरहँदा पनि पीडितहरूले किन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बिमा र क्षतिपूर्ति रकम पाउन सकिरहेका छैनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमन एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि अनुसार हवाई दुर्घटनामा अङ्गभङ्ग वा ज्यान गुमाउने व्यक्तिका हकमा 1,74,000 अमेरिकी डलर अर्थात् करिब 2.25 करोड रुपियाँसम्म क्षतिपूर्ति दिइनुपर्ने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय उडानहरूमा उक्त महासन्धि कार्यान्वयन गर्ने गरिएको भए पनि घरेलु कानुन नबनाइएका कारण त्यसलाई आन्तरिक उडानहरूको हकमा भने लागू गर्न सकिएको छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एकजना अधिकारीले उक्त महासन्धि अनुसार कानुनको मस्यौदा तयार भए पनि विगतमा राजनीतिक अस्थिरताका कारण त्यसलाई संसदमा लैजान नसकिएको बताए। अब त्यसलाई संसदको अधिवेशनबाट पारित गराउने तयारीमा रहेको पनि उनले बताए। अहिले कति छ त क्षतिपूर्ति? अहिले पनि घरेलु नेपाली वायु सेवाहरूको हकमा सन् 1929मा तयार भएको वार्सा महासन्धि अनुसारकै क्षतिपूर्ति एवं राहतका व्यवस्था कार्यान्वयनमा छन्। उक्त महासन्धिले यात्रुहरूको अङ्गभङ्ग भएको वा उनीहरूले ज्यान गुमाएको खण्डमा 8,300 अमेरिकी डलर क्षतिपूर्ति दिने व्यवस्था गरेको थियो। तर त्यसलाई सन् 1955मा हेग प्रोटोकलले विस्थापित गरेको थियो, जसले वार्सा महासन्धिलाई सम्बोधन गर्दै क्षतिपूर्तिको सीमालाई बढाएर 20,000 अमेरिकी डलर पुर्याएको थियो। मोन्ट्रियल महासन्धि पनि भनिने अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमन एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिलाई नेपालको संसदले अनुमोदन गरेपछि तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हवाई यात्रुको बिमा रकम उल्लेख्य रूपमा बढ्ने बताएका थिए। उक्त महासन्धि अन्तर्गत तोकिएको राहत र क्षतिपूर्ति रकम सन् 2019मा संशोधन पनि गरिएको थियो, जस बमोजिम अन्तर्राष्ट्रिय मुद्रा कोषले निर्धारण गरेको स्पेशल ड्रङ राइट मुद्रा अनुसार मृत्यु वा अङ्गभङ्ग हुँदा 1,78,831 SDR वा 1,74,000 अमेरिकी डलरसम्म बिमा बापत भुक्तानी गर्नुपर्ने हुन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने कानुनको मस्यौदा तयार भए पनि संसदबाट अनुमोदन नभइसकेकाले पुरानै क्षतिपूर्ति कायम रहेको बताउँछन्। उक्त मस्यौदामा क्षतिपूर्ति रकम उल्लेख्य रूपमा बढाउन प्रस्ताव गरिएको थियो। उनका अनुसार कानुनको मस्यौदा बनेको छ, अघिल्लो पटक संसदको अस्थिरताले जान नसकेको हो, अब त्यो चाँडै संसदमा जान्छ। उनले यात्रुहरूले बिमा बापतको रकम अन्तर्राष्ट्रिय प्रचलन अनुसार प्राप्त गर्नुपर्छ भन्नेमा सरकारको चासो रहेको उल्लेख गर्दै मोन्ट्रियल महासन्धि अनुसारको क्षतिपूर्ति र राहत अन्तर्राष्ट्रिय वायु सेवाको हकमा भने लागू गरेको बताए। नेपाल वायु सेवा निगम, हिमालय एयरलाइन्स र नेपालमा आउने सबै अन्तर्राष्ट्रिय एयरलाइन्सले मोन्ट्रियल महासन्धिको अनिवार्य पालना गर्नुपर्छ। ती देशले हस्ताक्षर गरेका छैनन् भने पनि नेपालमा उडान गर्ने भएपछि मोन्ट्रियल महासन्धि अनुसारकै बिमा गर्नै पर्छ। तर आन्तरिक उडानको हकमा भने मस्यौदा बनिसकेको छ र अबको संसदमा पठाउने तयारी छ। मोन्ट्रियल महासन्धिको व्यवस्था अनुसार अन्य क्षतिपूर्तिको पनि व्यवस्था गरिएको छ, जस अनुसार महासन्धिले यात्रु, कार्गो वा यात्रुका सामग्रीहरूमा विलम्बका कारणले भएको क्षतिका लागि पनि क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। त्यस्तो विलम्बका लागि 7,200 अमेरिकी डलर अर्थात् 9.25 लाख रुपियाँभन्दा केही बढी रकमसम्म क्षतिपूर्ति दावी गर्न सकिने उल्लेख गरिएको छ। त्यसबाहेक यात्रुका कार्गो वा लगेजमा क्षति पुगेको अवस्थामा 2,25,000 सम्मको उत्तरदायित्व दावी गर्न सकिने उल्लेख छ।
कार्गोको हकमा प्रति किलो 19.67 अमेरिकी डलरको सीमासम्म वायु सेवाहरूले उत्तरदायित्व वहन गर्नुपर्ने व्यवस्था उक्त महासन्धिलाई 135 देश तथा भौगोलिक क्षेत्रहरूले अनुमोदन गरिसकेका छन्। आइकाओले उक्त महासन्धि अनुमोदन गर्ने देशहरूलाई यी व्यवस्थाहरू आफ्नो घरेलु कानूनमा पनि समावेश गर्न सन् 2019 को डिसेम्बरमा नै अनुरोध गरिसकेको थियो। त्यसो भए यति एयरलाइन्सको दुर्घटनापछि बिमा भुक्तानीको व्यवस्था कसरी गरिँदैछ त? अधिकारीहरूका अनुसार चालक दलका सदस्यसहित 72 जना सवार यति एयरलाइन्सको एटीआर विमान पोखरामा दुर्घटनाग्रस्त भएको स्थानमा बिमा कम्पनीहरूले आफ्ना सर्वेक्षण टोली पठाएका छन्। सर्वेक्षक र वकिल सहितको टोलीले नेपालको सबैभन्दा ठूलो आन्तरिक हवाई दुर्घटनामा भएको क्षतिको मूल्याङ्कन घटनास्थलमा पुगेर गरेको विवरणहरू पनि सार्वजनिक भएका छन्। नेपाल बिमा प्राधिकरणका प्रवक्ता राजु रमण पौडेलले दुर्घटना लगत्तै आफूहरूले तुरुन्त बिमा विवरणको प्रक्रियालाई गति दिन निर्देशन दिएको बताए। उनका अनुसार हितग्राही पहिचान भएको 20-25 दिनमा नै बिमा कम्पनीहरूले यो प्रक्रिया सम्पन्न गरिसक्छन्। पुनर्बिमाकर्ताले पैसा पठाइसकेको छ, त्यही भएर त्यसमा कुनै समस्या हुँदैन। यति एयरलाइन्सको वेबसाइट अनुसार उसका प्रत्येक विमान, चालक दलका सदस्य, यात्रु र यात्रुका सामग्रीहरूको काठमाडौँ स्थित हिमालयन एभरेस्ट इन्स्योरेन्स कम्पनीमा बिमा गरिएको छ। त्यसको पुनर्बिमा भने युकेमा रहेको MARS नामक कम्पनीले गरेको उक्त वेबसाइटमा जनाइएको छ। यति एयरलाइन्सका अधिकारीहरूले बिमा वितरणका लागि पूर्व तयारीहरू अघि बढाइएको र त्यसमा आफूहरूले सहजीकरण गर्ने बताएका छन्। उक्त वायु सेवाका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार चिकित्सक र प्रहरीको रिपोर्ट लिएपछि त्यसका लागि केही दिन लाग्न सक्छ। कम्पनीले सहजीकरण गरेर बिमा हेर्नलाई काठमाडौँमा अलग्गै कार्यालय स्थापना गरेको छ। उसले सूचीसहित सबै विवरण पनि पठाइसकेको छ। उनीहरूले पीडितका आफन्तसँग सम्पर्क गर्छन्। बिमा रकम माग गर्न नाता प्रमाणित सहित यात्रुका आफन्तहरूले दाबी गर्नुपर्ने हुन्छ। चालक दल र विमानको बिमा कस्तो हुन्छ? प्रति यात्रु 20,000 अमेरिकी डलर रहेको क्षतिपूर्ति रकम चालक दलका सदस्यको हकमा भने धेरै नै छ। वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेलका अनुसार चालक दलका सदस्यको हकमा कम्तीमा 50,000 अमेरिकी डलर बिमा भए पनि कम्पनी अनुसार त्योभन्दा पनि बढी बिमा पनि गर्ने गरिएको छ। अर्का एक वायु सेवा सञ्चालकका अनुसार नेपालको हकमा चालक दलका सदस्यको 1 लाख अमेरिकी डलरसम्म बिमा गरिएको छ। त्यसबाहेक विमानको पनि अलग्गै बिमा गरिएको हुन्छ, जसको उत्तरदायित्व बिमा कम्पनीले वहन गर्दछ। वायु सेवा सञ्चालक सङ्घका कणेल भन्छन्, जहाजको त्यो समयको उसको मूल्य अनुसार बिमा गरिएको कुल रकम कम्पनीले घोषणा गरेको हुन्छ। उसले त्यही अनुसार प्रिमियम तिरेको हुन्छ र उसले पनि बिमा बापतको रकम प्राप्त गर्छ। रकम भुक्तानीका लागि बिमा कम्पनीहरूले न्यूनतम 21 दिन समय माग गर्ने उल्लेख गर्दै कणेलले कानुनी प्रक्रिया पूरा हुन भने केही समय लाग्न सक्ने बताएका छन्। यति एयरलाइन्सको पछिल्लो दुर्घटनामा ज्यान गुमाएका 71 जनाको शव फेला परिसकेको र 1 जना बेपत्ता यात्रुको खोजी कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। यति एयरलाइन्सले उपलब्ध गराएको जानकारी अनुसार काठमाडौँ ल्याइएका 49 शव मध्ये 22 वटा राजधानी स्थित शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर पीडितका आफन्तलाई बुझाइएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।